नमस्ते, म चितासमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाई अलिकति फरक हुनेछ, किनभने आज हामी अलिकति फरक विषयमा कुराकानी गर्नेछौँ र आजको विषय रहेको छ कोरोना भाइरस, COVID-19। यो COVID-19 चिनको वुहानबाट उत्पत्ति भएको हो र यसको प्रभाव अहिले विश्वभर नै एकदमै धेरै बढ्दो छ र हामी यो भाइरसका कारण एकदमै धेरै त्रसित भएको अवस्था छ र चिनको वुहानको अवस्था भने अहिले बिस्तारै सामान्य हुँदै गएको भन्ने जानकारीमा आए तापनि सबैभन्दा बढी प्रभावित देशको रूपमा इटली रहेको छ र इटली सँगसँगै स्पेन, फ्रान्सहरू र धेरै कन्ट्रीहरूमा र लगभग विश्वभर नै यसको प्रभाव एकदमै धेरै बढ्दो छ। यो भाइरस एउटा कुनै देशलाई मात्र नभइकन आज ग्लोबल इस्यु बनेको छ। आज मार्च 23 आजसम्म आइपुग्दा विश्वभर 3,32,000 मानिसहरू यो रोगबाट सङ्क्रमित भएका छन् भने लगभग 14,500 मानिसले आफ्नो ज्यान गुमाइसकेका छन् र सबैभन्दा ग्रसित कन्ट्रीको रूपमा अहिले इटली रहेको छ। जहाँ 5,000 बढी मानिसहरू ले यो रोगकै कारण ज्यान गुमाउनु परेको छ भने लगभग 60,000 मानिसहरू त्यो देशमा चाहिँ यही रोगका कारण सङ्क्रमित भएको अवस्था छ। पनि एकदमै धेरै त्रसित भएको अवस्था छ यही रोगकै कारण, किनभने यो भनेको पेन्डेमिक डिजिज हो, छैन यसको कुनै पनि मेडिसिन छैन। तपाईँ हामीलाई थाहा भएकै कुरा हो यो रोग अहिले संसारभर महामारीको रूपमा फैलिरहेको छ जसको प्रभाव हाम्रो देशमा पनि परेको छ। सोसल मिडियाहरूमा जहाँ कहीँ हामीले यो रोगको बारेमा चर्चा भइरहेको पाउँछौँ, धेरै नै हामी सुन्दा हामी आफै नै एकदमै धेरै त्रसित भएका छौँ र यति मात्रै होइन, काठमाडौँमा पनि धेरै मानिसहरूले काठमाडौँ छोडेर आफ्नो गन्तव्यतर्फ आफ्नो घरतिर गइसकेको अवस्था छ, किनभने काठमाडौँमा पनि धेरै स्कुलहरू कलेजहरू बन्द भएको अवस्था छ। कुनै एकदमै अत्यावश्यक संस्थाहरू अथवा अत्यावश्यक मानिसलाई अत्यावश्यक भन्ने खालको संस्थाहरू बाहेक अरू सम्पूर्ण चाहिँ संस्थाहरू बन्द भइसकेको अवस्था छ। ठुलो संख्यामा काठमाडौँबाट मानिसहरू आफ्नो घरतर्फ लागेका छन् कारण काठमाडौँ सुन्ने एकदमै धेरै सुनसान भएको अवस्था छ देखेर र मानिसहरू भएको मानिसहरू पनि घरभन्दा बाहिर निस्किरहेका छैनन्। भारतमा पनि सरकारले जनता कर्फ्यू आइसकेको छ जसका कारण मानिसहरू घरभन्दा बाहिर निस्किन सक्ने अवस्था छैन र धेरै जसो कार्यालयहरू बन्द नै छन् जसको असर प्रत्यक्ष मानिसको जीवनमा परेको छ र मानिसहरू जो चाहिँ हाम्रो नेपालबाट त्यो ठाउँमा काम गर्न जानुभएको थियो उहाँहरू आफ्नो घरमा फर्किने क्रम एकदमै धेरै बढेको छ र भनेको छ यो रोगबाट बच्नको लागि हुलहालमा जानु हुँदैन तर मानिसहरूले आफ्नो ज्यान बचाउने वा डर या त्रास के लिए हो मानिसहरू एकदमै त्यो हुलहालमा र घरतिर जाने यात्रा गर्ने प्रसिद्ध एकदमै बढी भइरहेको छ। हाम्रो देशमा पनि सरकारबाट जनताका नाममा सम्बोधन भएको छ, लामो दूरीका साधनहरू बन्द हुने, लगभग 9 गतिदेखि 18 गतिसम्म चाहिँ बन्द हुने निग्रह भइरहेका छ र लगभग अहिले बन्द नै भएको अवस्था छ। यो पेन्डेमिक डिजिजका कारण आज संसारका मानिसहरू त्रसित भएको अवस्था छ र हाम्रो नेपालबाट विभिन्न देशमा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था पनि एकदमै धेरै अप्ठ्यारो छ, किनभने उहाँहरू पनि एकदमै धेरै आत्तिनु भएको अवस्था छ। तर जो जहाँ हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, राम्रोसँग बस्नुहोला र तपाईँले आफैलाई प्रोटेक्ट गर्नुहोला। यतिखेर घर आउनुभन्दा पनि जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नु नै सुरक्षित रहेको छ। त्यसले गर्दा उहाँहरूलाई पनि म त्यही रिक्वेस्ट गर्न चाहन्छु। सिनल खालको समाचारहरू अथवा एकदमै धेरै मान्छेलाई तर्साउने, मान्छेलाई एकदमै धेरै त्रसित पार्ने खालको समाचारहरू हामी सोसियल मिडियाहरूमा धेरै नै देख्छौँ है, पढ्छौँ, जसको प्रत्यक्ष असर हामीलाई परिरहेको हुन्छ र कुनै हामी मध्ये यस्तो खालको इमोसनल मान्छे हुन्छौँ जसलाई त्यो इन्फर्मेसनले छिटो नै प्रभावित पार्ने गर्दछ। त्यसैले गर्दा म सम्पूर्णलाई के भन्न चाहन्छु भने नराम्रो खालको, सेन्सेसनल खालको, मान्छेलाई छिटै असर गर्ने खालको नराम्रो झुटो र फेक न्युजहरू बाहिर प्लिज सम्प्रेषण नगरौँ। हामीले पनि इन्फर्मेसनहरू लिँदाखेरि मेनस्ट्रिम मिडियाहरूमा अलिकति बिलिभ गरौँ, WHOको कुराहरूमा बिलिभ गरौँ अनि डक्टरहरूले भनेको कुराहरूमा हामी बढी फोकस गरौँ अरू बाहिरको अरू कुराहरूभन्दा पनि। र कसैलाई रुगाखोकी त्यस्तो खालको लागेको छ भने त्यो मान्छे अझ बढी सुरक्षित हुनु आवश्यक छ। त्यो
पति मात्र होइन हाम्रो धेरै बुढाबुढीहरू हुनुहुन्छ जो उमेर पुगेको हुनुहुन्छ उहाँहरूलाई अझ बढी केयर चाहिएको छ यतिखेर, किनभने यो रोगले सबैभन्दा बढी वृद्ध अवस्थामा भएको मान्छेलाई र अलिकति सेन्सिटिभ खालको ट्रिटमेन्ट गराइरहेको मानिसहरूलाई अलिकति बढी चाहिँ प्रभावित गर्ने भएको हिसाबले हामीले त्यो कुरालाई अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। र हाम्रो लाइफ स्टाइल एकदमै धेरै परिवर्तन भएको छ, हामी अफिस जाने बिजी हुने अघिपछि त्यस्तो खालको हुन्थ्यो, तर अहिले मोबिलाइजेसन छैन, हामी बाहिर जान सक्ने अवस्था छैन, घरभित्रै बस्नुपर्ने छ, त्यस्तो अवस्थामा हामी एकदम धेरै सफोकेट भएको फिल गरिरहेको छौँ। यदि हामी हाम्रो आफ्नो घरभित्र बस्यौँ, सुरक्षित साथ बस्यौँ भने हामीले आफ्नो मात्रै होइन अरूको पनि ज्यान जोगाउन सक्छौँ। हामी एकजनाको लापरवाहीले गर्दा अरू मानिसहरूलाई पनि खतरा हुनसक्छ, यसको स्प्रेडिङ जुन स्पिड छ एकदमै धेरै हाई भएको कारणले गर्दा हामीले त्यो कुरा एकदमै पोजिटिभली बुझ्नुपर्ने हुन्छ। नेपालमा अहिलेसम्म 2 चाहिँ यो COVID-19 कोरोना भाइरस देखिएको छ र पहिलो भनेको वुहानबाट नेपाल आएको एकजना मानिसमा देखेको थियो र उहाँको अवस्था अहिले नर्मल भइसकेको छ भने अर्को भनेको फ्रान्सबाट नेपालमा आएकी 19 युवतीलाई यो रोग भएको कुरा पुष्टि भएको छ र अहिलेसम्म नेपालमा 2 केस देखिएको छ र त्यो बाहेक अहिले कुनै पनि त्यस्तो कुराहरू छैन। तर पनि हामी एकदमै धेरै सजग हुनुपर्ने आवश्यकता छ, हामीले घरमा बचिराखेको अवस्थामा पनि हामी एकदमै धेरै आत्तिरहेको छौँ, जुन हामीले करिब न्युजहरू कन्ज्युम गर्छौँ, जुन सोसियल मिडियाहरू चलाइरहेको छौँ, त्यहाँबाट हामी झनै बढी त्रसित भएको अवस्था छ। तर सकेसम्म यो रोगबाट बस्नको लागि हामी सबैजनाले सकेसम्म आफ्नो घरमै बसौँ र आफूलाई सेल्फ क्वारेन्टाइनमा राखौँ, इमर्जेन्सी काम बाहेक घरबाट बाहिर ननिस्क्यौँ भन्न चाहन्छु। र हाम्रो काठमाडौँको परिवेशमा के छ भने अहिले चाहिँ सबै अफिसहरू बन्द छन् अनि हामी सबैजना जुन चाहिँ अफिसमा काम गर्ने कर्मचारीहरू छौँ, कलेजहरू बन्द भएको विद्यार्थीहरू छौँ, हामी सबै अहिले घरभित्र बसेको अवस्था छ। अनि हामी मेन्टल्ली र फिजिकली एकदमै स्ट्रङ हुनुपर्छ, यदि हामीले एक्सर्साइजहरू रेगुलर गऱ्यौँ, खानपिनमा ध्यान दियौँ भने हाम्रो इम्युनिटी पावर स्ट्रङ हुन्छ र हामी चाहिँ त्यो रोग लाग्नबाट अलिकति बढी सेफ हुन सक्दैन। हामीलाई धैर्यताको आवश्यकता छ, हामी आत्तिनुभन्दा धैर्य गरेर बस्नुपर्ने आवश्यकता छ र बुद्धिमानी तरिकाले हामीले आफ्नो आफ्नो केयर आफै गर्नुपर्नेछ र खानपिनमा र आफ्नो जीवनशैलीमा अलिकति परिवर्तन गर्नुपर्ने अवस्था रहेको छ। सो त्यही कुरा चाहिँ म तपाईँले भिडियोबाट चाहिँ जानकारी दिन चाहन्छु। र सामान्य रुगाखोकी अब टाउको दुख्ने ज्वरो आउने सामान्य एक दुई दिन भएकै अवस्थामा हामी आत्तिएर टेन्सन चिन्ता लिने खालको यस्तो भइरहेको छ हामी देखिरहेका हुन्छौँ, त्यो कुरा चाहिँ नगर्ने। सेन्सेसनल खालका न्युजहरू मिडियाबाट अथवा अन्य कुनै सोसियल मिडियाहरूमा हामी देखिराखेका हुन्छौँ, त्यो कुराहरूबाट हामी एकदमै टाढा बस्नुपर्छ, त्यो कुराहरूलाई हामी इग्नोर गर्नुपर्छ, हामीले चाहिँ अलिकति पोजिटिभ भाइब हाम्रो माइन्डमा क्रिएट गर्नुपर्छ, हाम्रो इन्भाइरोमेन्ट पनि पोजिटिभ हुनुपर्छ, इमोसनली हामी स्ट्रङ हुन सक्छौँ, त्यो कुरा म तपाईँलाई भन्न चाहन्छु। यतिखेर मौसमले पनि साथ दिइरहेको छैन र यसमा अलिकति चिसो मौसम गरेर छ, त्यस कारणले हामीले आफ्नो शरीरलाई एकदमै न्यानो राख्नुपर्छ र आफूलाई आवश्यक पर्ने सामानहरू जे छ हामीले किनेर अलिकति 15-20 अथवा 1 लागि घरमा स्टोर गरेर राख्न सक्छौँ। यतिखेर बाहिरको अपवाहमा नलागेर एकदमै धेरै बुद्धिमानी अपनाएर हाम्रो जीवनशैलीलाई सामान्य एकदम नेचुरल बनाउने, सरसफाइमा अलिकति विशेष ध्यान दियौँ भने पक्कै पनि हामी यो पेन्डेमिक डिजिजबाट छुटकारा पाउँछौँ र यसबाट हामी सजिलै बस्न सक्छौँ। जो जहाँ हुनुहुन्छ राम्रोसँग आफ्नो केयर आफै गर्नुहोला भन्दै आज यो प्रोग्रामबाट म बिदा माग्न चाहन्छु। नमस्ते।